जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। मतपत्र डिजाइनका लागि निर्वाचन आयोगले गरे दरखास्त आह्वान। सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने उल्लेख। चुनावका लागि विपक्षी दलहरूले गरे दबाव सिर्जना। तिनै तह संघ प्रदेश र स्थानीय तहको चुनाव गराउने सरकारको तयारी। बाँकेका किसानलाई राहत दिन गृह मन्त्रालयसँग 38 करोड माग। बैजनाथ, राप्ती, सोनाली र नेपालगञ्ज उपमहानगरले अझै बुझाएनन् क्षतिको विवरण। कोरोनाबाट नरैनापुरका 6औं व्यक्तिको मृत्यु। यससँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 349 पुग्यो। पेरुको नाजका मरुभूमिमा विमान दुर्घटना, 7 जनाको मृत्यु। र बेजिङ ओलम्पिकमा नर्वे पहिलो स्वर्ण जित्न सफल। नेदरल्यान्ड र नर्वे शीर्ष स्थानमा। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न निर्वाचनलाई मध्यनजर गर्दै मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गरेको छ। आज सार्वजनिक सूचना प्रकाशित गर्दै आयोगले मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त आह्वान गरेको हो। निर्वाचनको समयमा आयोगले तोकेको अवधिमा काम गर्न चाहने इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने उल्लेख छ। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिनेछ। निवेदनको ढाँचा आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखा वा वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। गृहमन्त्री बालकृष्ण खाँडले मेलम्ची खोलामा निर्माण भएको पुल उद्घाटन गरेका छन्। गत साउन 16 र 17 मेलम्ची खोलामा आएको बाढीले चनौटे टार स्थित पुल बगाएको थियो। हेलम्बु गाउँपालिका 2 र 7 जोड्ने सो पुल नेपाली सेनाले बनाएको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले कार्तिक 4 गते स्थानीय चनौटे र भिरखर्क जोड्ने पुल नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएको थियो। करिब 9 सातामा तयार गरिएको पुल आजै सडक विभागलाई हस्तान्तरण गरिएको छ। 48.77 मिटर लम्बाइ र 4.20 मिटर चौडाइ रहेको उक्त पुलको भारवहन क्षमता 24 टन छ। बाढी आएर पुल बगाएपछि खोला वारिपारी गर्न निकै कष्ट बेहोर्दै आएका स्थानीयवासीलाई नयाँ पुल निर्माणपछि अत्यावश्यक खाद्य सामग्री, ओसार पसार र बिरामी हुँदाका बखत उपचारका लागि काठमाडौँ लगायतका स्थानमा जान सजिलो भएको स्थानीयको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाका केन्द्रीय सदस्य लक्ष्मण सिंह नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। शनिबार नेकपा माओवादी केन्द्रको प्रदेश कार्यालय धनगढीमा प्रदेश इन्चार्ज खगराज भट्ट र राष्ट्रिय सभा सदस्य जगत पार्कीले उनलाई पार्टी प्रवेश गराएका हुन्। सिंह डडेलधुराबाट जसपा केन्द्रीय सदस्य थिए। माओवादीमा प्रवेश गरेका सिंहलाई पार्टीमा कुनै न कुनै जिम्मेवारी दिने बारे छलफल भइरहेको नेकपा माओवादी केन्द्र डडेलधुराका संयोजक मानसिंह मालले बताए। आफू माओवादीमा प्रवेश गरेसँगै सिंहले आफ्ना करिब 700 नेता कार्यकर्तालाई माओवादीमा ल्याउने संयोजक मानसिंहको विश्वास छ। सिंह जसपा अघि नेपाली कांग्रेसबाट सक्रिय राजनीति गर्दै आएका थिए। उनी डडेलधुरा अस्पताल डडेलधुराका पूर्व अध्यक्ष समेत हुन्। पछिल्लो समय निर्वाचन केन्द्रित सभा सम्मेलन र भेला गरेर विभिन्न राजनीतिक दलहरूले नेता कार्यकर्ता आफ्नो पार्टीमा तार्ने हुडबाजी जस्तै चल्न थालेको छ। राजनीतिक दलहरू आगामी जेठमा हुने भनिएको स्थानीय तहको निर्वाचनमा केन्द्रित हुन थालिसकेका छन्।
साखु साली नदी स्थित माधव नारायण व्रतका व्रतालुले तीर्थयात्राका क्रममा शनिबार पनौतीको त्रिवेणी घाटमा स्नान गरी इन्द्रेश्वर लगायत मन्दिरमा पूजा आराधना गरेका छन्। व्रतालु साखु स्थित साली नदीबाट पैदल यात्रा गरी शुक्रबार बेलुकी पनौती पुगेका थिए। प्रत्येक वर्ष माघ शुक्ल तृतीयाका दिन माधव नारायणका व्रतालु साखु स्थित साली नदीबाट पैदल यात्रा गरी पनौतीमा गएर बास बस्ने परम्परा छ भने भोलिपल्ट पनौतीको त्रिवेणी घाटमा स्नान गर्नेछन्। पहिलो चरणको तीर्थयात्राका क्रममा व्रतालुले वज्र योगिनी पशुपतिनाथ शेष नारायणमा विशेष पूजा आराधना गरी पहिलो चरणको तीर्थयात्रा समापन गरेका थिए। दोस्रो चरणको तीर्थयात्राका क्रममा उनीहरू पनौती पुगेका हुन्। पनौतीमा यस वर्ष 12 वर्षे मेला पनि चलिरहेकाले विशेष पूजा आराधना गरिएको छ। तेस्रो चरणको तीर्थयात्राका लागि व्रतालु माघ शुक्ल एकादशीका दिन चागु नारायण मन्दिर जान्छन्। द्वादशीका दिन बिहान चागु नारायणमा स्नान एवं पूजा आराधना गरी साखु फर्कने परम्परा छ। चागु नारायणबाट साखु फर्केपछि तेस्रो चरणको तीर्थयात्रा पनि समापन गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्तानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यसबेलादेखि नै माधव नारायण र श्री स्वस्तानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्छन्। जनकपुर धाम नगरपालिकाद्वारा सञ्चालित अधिकांश योजना निर्धारित समयमै सम्पन्न हुन थालेका छन्। जनप्रतिनिधिको निरन्तरको निगरानी र कर्मचारीको सक्रियताका कारण जनकपुर धाम नगरपालिकाद्वारा सञ्चालित सडक, पुल र शहीद गेट लगायतका भौतिक पूर्वाधार निर्माण योजना समयमै सम्पन्न हुन थालेका हुन्। मुलुकका अधिकांश स्थानीय तहमा सञ्चालित योजना वर्षौंसम्म अलपत्र रहेको सूचना आइरहेका बेला जनकपुर धाम नगरपालिकाले नगर क्षेत्रको विभिन्न वडामा सञ्चालित योजना समयमै सम्पन्न हुन थालेपछि स्थानीयवासीले विकास भएको अनुभूति समेत गर्न थालेका छन्। जनकपुर धाम उपमहानगरपालिकाको योजना मध्ये महत्त्वपूर्ण योजना मानिएको धनुष आकारको शहीद गेट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मध्य प्रदेशको जनकपुर धाम प्रवेशद्वार मुजेलियामा निर्माणाधीन सो मध्य शहीद गेटको करिब 90% काम सम्पन्न भएको उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर वीरेन्द्र कुमार यादवले बताए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश विकास गर्ने जनताको सपनालाई सत्ता गठबन्धनले मूर्छित पार्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालको स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धन सरकारले पूर्वाधार निर्माण लगायतका कामहरू रोकेको भन्दै विकासको सपनालाई मूर्छित पार्ने काम गरेको आरोप लगाउनु भएको हो। एमालेलाई समाप्त गर्ने विषाक्त विचार बोकेर निर्माण भएको गठबन्धनलाई राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दामा कुनै चासो नै नरहेको उहाँले बताउनुभयो। पोखरेलले वर्तमान सरकार बनेपछि कालापानी र लिपुलेखलाई पनि अपनत्व दिन नसकेको तर्क गर्नुभयो। एमालेले संहिताको बलियो कार्यान्वयन चाहेको भन्दै उहाँले संहिता नचाहनेहरूलाई लिएर गठबन्धन दल अघि बढेको बताउनुभयो। स्थानीय तहको चुनावको मिति घोषणा नगरेर प्रमादेश सरकारले संविधान र कानून उल्लङ्घन गरेको उहाँको भनाइ छ। उहाँले स्थानीय तहको निर्वाचन समयमै नगराए जनपरिचालन गर्ने चेतावनी दिनुभयो। विचारमा प्रश्न हुनुपर्छ भनिरहँदा नेसनल पोलिटिक्सको यो दुईटा पोललाई ठिक ढङ्गले बुझ्नुपर्छ र प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूलाई मैले भन्न चाहन्छु कि यो नेसनल पोलिटिक्सको यो दुईटा पोलको जुन खालको एउटा स्थिति छ त्यसलाई जस्ताको तस्तै देख्नुपर्छ। अब स्थानीय तहको चुनाव मितिमै तय गरिएकै मितिमा हुने हो भनेर खुसियाली मनाउनु पर्ने यो गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए।
श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। प्रेस चौतारी नेपालले 24औं स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिलाई पुरस्कार दिने घोषणा पनि गरेको छ। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भएको हो। सरकारले तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव गराउने तयारी गरेको छ। विपक्षी दलहरूले पनि चुनावका लागि दबाव सिर्जना गर्न थालेका छन्, तर अर्को चुनाव आउँदासम्म पनि 2074 सालमा भएको सङ्घ प्रदेशसभा सदस्यका लागि बनेका उम्मेद्वारले आफ्नो खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छैनन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार भएका 3 र प्रदेश सभा सदस्यका लागि उम्मेद्वार भएका 7 जना उम्मेद्वारले अझै पनि निर्वाचन आयोगको कार्यालयमा खर्च विवरण बुझाएका छैनन्। निर्वाचनका बेला उम्मेद्वारले धेरै खर्च गर्ने हुँदा निर्वाचन आयोगले खर्च मापदण्ड बनाएको थियो। सोही अनुसार खर्च गरी नगरेको उम्मेद्वारले निर्वाचन आयोगमा खर्च विवरण बुझाउनुपर्छ। निर्वाचन क्षेत्र 1 क मा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालबाट उम्मेद्वार बनेको ननको गोढिया, निर्वाचन क्षेत्र नम्बर 2 ख मा संघीय समाजवादी फोरम नेपालबाट उम्मेद्वार बनेका प्रमाद कुमार यादव र सोही निर्वाचनमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालबाट उम्मेद्वार प्रेमबहादुर थापा, निर्वाचन क्षेत्र नम्बर 3 ख मा स्वतन्त्रबाट उम्मेद्वार बनेका जकिर खा, नेपाल मार्क्सवादीका उम्मेद्वार ननकौ खा पठान, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालबाट उम्मेद्वार भएका बुधे बुढा र निर्वाचन क्षेत्र नम्बर 2 क मा देशभक्त जनगणतान्त्रिक पार्टीका उम्मेद्वार ठाकुर प्रसाद काफ्लेले खर्च विवरण नबुझाएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख खोम सुवेदीले जानकारी दिए। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। मतपत्र डिजाइनका लागि निर्वाचन आयोगले गरे दरखास्त आह्वान, सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने उल्लेख। चुनावका लागि विपक्षी दलहरूले गरे दबाव सिर्जना, तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव गराउने सरकारको तयारी। बाँकेका किसानलाई राहत दिन गृह मन्त्रालयसँग 38 करोड माग, बैजनाथ, राप्ती, सोनाली र नेपालगञ्ज उपमहानगरले अझै बुझाएनन् क्षतिको विवरण। कोरोनाबाट नरैनापुरका 6औं व्यक्तिको मृत्यु, यससँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 349 पुग्यो। पेरुको नाजका मरुभूमिमा विमान दुर्घटना, 7 जनाको मृत्यु। र बेजिङ ओलम्पिकमा नर्वे पहिलो स्वर्ण जित्न सफल, नेदरल्यान्ड र नर्वे शीर्ष स्थानमा। विश्राम पश्चात अब बाँकी समाचार। बाँकेको नेपालगञ्ज धम्बोजीका 21 वर्षीय हिमलाल बुढालाई नेपालगञ्जबाट अपहरण गरी कोहलपुर लगेर बन्धक बनाई हत्या गरी फरार भएका सौभाग्य मल्ललाई प्रहरीले झण्डै 11 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले मल्ललाई गोरखाबाट पक्राउ गरेको जानकारी दिए। 2067 साल माघ 3 गते 4 जना मिलेर हिमलाललाई धम्बोजीबाट अपहरण गरी कोहलपुर पुर्याएर त्यहाँको एउटा रित्तो घरको गोठमा बन्धक बनाएर घरका परिवारसँग 35 लाख रुपैयाँ फिरौती मागेका थिए। तर पोल खुने भएपछि तारले घाँटी कसेर उनको हत्या गरेका थिए। हत्यापछि आगोले पुरै अनुहार जलाई मल्ल फरार भएको अधिकारीले बताए। उक्त घटनामा संलग्न मध्ये
एकजनालाई जिल्ला अदालत बाँकीले 2069 असार 6 गते कर्तव्य ज्यानमा जन्म कैद र अपहरणमा 9 वर्ष कैद सहित 50,000 जरिवाना सजाय तोकेको थियो। हत्यामा संलग्न मध्ये 2 जना जेल मुक्त भइसकेका छन्। पक्राउ परेका सौभाग्य मल्लको मुद्दा भने मुलतबीमा रहेका छन्। अब रिपोर्टको पालो। बाराको निजगढ स्थित गोर्खा ब्रुअरी कम्पनीबाट उत्पादित गोर्खा स्ट्रङ बियर भित्र अखाद्य पदार्थ भेटिएको छ। आज रिपोर्टर्स क्लब नेपालमा आम नेपाली टेलिभिजनले आयोजना गरेको पत्रकार सम्मेलनमा दिपेन्द्र ढकालले आफूहरूले गोर्खा ब्रुअरीको लापरवाहीको बारेमा तयार पारेको समाचारलाई लिएर कम्पनीले आर्थिक प्रलोभन देखाएको पनि बताउनुभयो। केही समय अगाडि बाराको निजगढ नगरपालिका वडा नम्बर 7 स्थित श्री शुभम गेस्ट हाउस एन्ड होटलमा बिक्री वितरण गर्न राखिएको बियरभित्र अखाद्य पदार्थ भेटिएको थियो। एक रिपोर्ट। बाराको निजगढ स्थित गोर्खा ब्रुअरी कम्पनीबाट उत्पादित गोर्खा स्ट्रङ बियरभित्र अखाद्य पदार्थ भेटिएको छ। आज आम नेपाली टेलिभिजनले रिपोर्टर्स क्लब नेपालमा सबुत प्रमाणसहित पत्रकार सम्मेलन गरी बियरभित्र भेटिएको अखाद्य वस्तुको प्रमाण सार्वजनिक गरेको हो। केही समय अगाडि बाराको निजगढ नगरपालिका वडा नम्बर 7 स्थित श्री शुभम गेस्ट हाउस एन्ड होटलमा बिक्री वितरण गर्न राखेको बियरभित्र अखाद्य पदार्थ भेटिएको थियो। बियरभित्र अखाद्य पदार्थ भेटिएको जानकारी पाउनासाथ आम नेपाली टेलिभिजनको कार्यक्रम मिसन भण्डाफोर टिम उक्त होटलमा पुगेको थियो। होटलमा बिक्रीका लागि राखिएको 1 कार्टन बियरमध्ये बाँकी रहेको 1 बोतलमा अखाद्य पदार्थ भेटिएको मिसन भण्डाफोर कार्यक्रमका सञ्चालक दिपेन्द्र ढकालले जानकारी दिनुभयो। ढकालले उक्त बियरभित्र भेटेको अखाद्य वस्तुमा प्लास्टिक सहितको भिडियो सार्वजनिक गर्नुभएको थियो। मिसन भण्डाफोर टिम निजगढको शुभम गेस्ट हाउस एन्ड होटलमा पुगी त्यहाँका सञ्चालक र बियर अर्डर गर्ने ग्राहकसँग समेत भेट गरेका थिए। यो मसँग चाहिँ 1 कार्टुन बियर लिएर आएको थिएँ गौतम कोल्ड स्टोरबाट। मैले सामान सधैँ ल्याउने त्यहीँबाट हो। अनि सबै बियर बेचिसकेपछि एउटा फ्रिजमा थियो लास्ट बियर। अनि ग्राहकले चाहिँ मलाई तातो बियर चाहियो भन्यो। अनि त्यस कारणले त्यो चिसो बियर लगाएर ग्राहकले नखोल्दै चिसो फिर्ता गरिदिनु भयो मलाई तातो चाहियो भनेर। त्यसपछि ल्याएर मैले ल्याउँदै बाटोमा झलक्क आँखा पर्दाखेरि यस्तो चिज भेटियो भित्र। अवश्य पनि राम्रो त गर्दैन। त्यही भएर मैले यो चाहिँ एकदम सुरक्षित पारेर राखेको छु। मैले यो कसैलाई मैले जानकारी गराएको पनि छैन कम्पनीको मान्छे बाहेक। अहिले तपाईँहरू मात्र योभन्दा बाहेक कसैलाई थाहा पनि छैन। अनि मैले चाहिँ सुरक्षित गरिराखेको छु। डिलरलाई भन्नाले मैले ल्याएको सामान ल्याएको ठाउँमा गएर कम्पनीको मान्छे पठाइदिनु, आउने बित्तिकै पठाइदिनु भनेको मैले आज 10, 12, 15 दिन जति भयो होला कम्पनीको मान्छे कोही पनि आएन। यस विषयमा मध्य प्रदेशको प्रतिनिधित्व गर्ने गोर्खा ब्रुअरीको प्रतिनिधिसँग कुरा गर्दा चित्त बुझ्दो जवाफ नदिई उल्टे आर्थिक बार्गेनिङ गरेको ढकालले बताउनुभयो। कहिले बियरमा जौको मात्रा 50% हुनुपर्नेमा कनिका राखेर कनिकाको बियर बनाउँदै गयो, कहिले हाम्रो स्वास्थ्यमाथि खेलवाड गर्दै गयो र गोर्खा ब्रुअरीको यो करतुत आज हामीले देखाउन गइरहेको करतुत त्यहाँभित्र कुनै कनिका या खाद्य पदार्थ भएको होइन कि त्यहाँभित्र प्लास्टिक अखाद्य पदार्थ हाम्रो स्वास्थ्यलाई जुन हानिकारक छ त्यो हालेको छ। नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने उत्पादन कम्पनीलाई बन्द गराएर नै छोड्नेछौँ। र यो यदि गोर्खा ब्रुअरीले अहिले पनि जिम्मेवार तरिकाले प्रस्तुत भएन भने हामी यो केस लिएर सर्वोच्च अदालत जानेछौँ र स्वास्थ्यमाथिको खेलवाडप्रति हामी आफै मिडिया कर्मीहरू नै लड्नेछौँ। जुन विज्ञापन र पैसाको बार्गेनिङ गर्न खोज्दैछन्, हामी पैसा र कुनै विज्ञापनको बार्गेनिङका लागि त्यहाँ पुगेका थिएनौँ। हामी स्वास्थ्यमाथि भइरहेको खेलवाड र त्यसलाई रोक्नुपर्छ, कसैले पनि स्वास्थ्यमाथि खेलवाड गर्न पाउँदैन भनेर हामीले यो आवाज उठाएका छौँ। नेपालमा वर्षेनी बियरको बजार हिस्सा 20 देखि 30% बढ्दै गएको छ। सरकारको गतिलो आम्दानी गर्ने राजस्व स्रोत मध्ये मदिराजन्य उत्पादन पनि एक हो। प्रत्येक आर्थिक वर्षमा सरकारले यो क्षेत्रबाट 75 अर्ब रुपियाँ भन्दा बढी राजस्व उठाउने गरेको छ। यसरी बियर खपत बढ्नुका कारण युवा पुस्ताको बियर प्रतिको आकर्षण साथै पर्यटन आगमनमा भएको वृद्धि मुख्य कारण रहेको छ। नेपालभर करिब 56% बजार हिस्सा ओगटेको गोर्खा ब्रुअरी कम्पनीले करिब 90 लाख बियर उत्पादन गर्ने गर्दछ। कार्यक्रममा आम नेपाली टेलिभिजनका अध्यक्ष राजकुमार हुमगाईले विकृति र विसङ्गतिको विरुद्धमा सबै मिडियाकर्मीहरूले हातमा हात र काँधमा काँध मिलाउनु पर्ने बताउनुभयो। गल्ती गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। सबै मिडियाहरू एकजुट भएर यस्ता विकृतिहरूको र विसङ्गतिहरूको भण्डाफोड अभियान चलाउन सकियो भने वास्तवमा हामीले गर्न खोजेको गन्तव्यमा पुग्न सकिन्छ भन्ने नै हाम्रो मूल मन्त्र हो।
यो मन्त्रमा तपाईँहरू हामीसँग हातमा हात काँध जोडेर अगाडि बढौँ भन्दै हामीले अहिलेसम्म हामीले चाहिँ यो विकृतिहरू विसङ्गति जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन। गोर्खा ब्रुअरीले आर्थिक बार्गेनिङ गरेर गोर्खा ब्रुअरी जिम्मेवारी रूपमा प्रसिद्ध नभएका कारण आम नेपाली टेलिभिजनले पत्रकार सम्मेलन गरेको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा गोर्खा ब्रुअरीले गरेको खेलबाड नरोकिने हो भने आगामी दिनमा पनि यस्तो घटनाहरू नदोहोरिएला भन्न सकिँदैन। मानिसको स्वास्थ्यसँग कसैले पनि खेलबाड गर्न पाइँदैन। यस्तो कार्य गर्नेलाई हदैसम्मको कारबाही हुनु जरुरी छ। जी न्युज नेपालका लागि क्यामेरामा विनोद विष्टका साथ विक्रम दाहाल, काठमाडौँ। गत असोज अन्तिम साता परेको बेमौसमी वर्षाले धानबारीमा पुर्याएको क्षतिको विवरण बाँकेका 3वटा स्थानीय तहले नपठाउँदै जिल्ला प्रशासन कार्यालय बाँकेले शुक्रबार गृह मन्त्रालयमा पठाएको छ। स्थानीय तहले क्षतिको विवरण पठाउन ढिलाइ गरेपछि प्रारम्भिक तथ्याङ्कको आधारमा क्षतिको अनुमानित रकम सहितको विवरण गृह मन्त्रालयमा पठाएको प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताए। उनले पटक पटक ताकेता गर्दा पनि बैजनाथ, राप्ती, सोनारी र नेपालगञ्ज उपमहानगरले क्षतिको विवरण नबुझाएको बताए। 3वटा स्थानीय तहको प्रारम्भिक विवरण समेतलाई समेटेर 38 करोड रुपैयाँको क्षति विवरण पठाएको उनले जानकारी दिए। गृह मन्त्रालयले क्षतिको विवरण पठाउने अन्तिम समय सीमा 20 मार्चसम्म दिएको थियो। बाँकेमा सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। नदीजन्य तथा खानीजन्य पदार्थ जिल्ला अनुगमन समितिको अनुगमन उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार जिल्लाका 18वटा क्रसर तथा बालुवा प्रशोधन उद्योगले मापदण्ड पालना नगरेको भेटिएको हो। बाँकेमा 23वटा क्रसर तथा बालुवा प्रशोधन उद्योग छन्। तीमध्ये 5वटा बन्द अवस्थामा छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिचन्द्र शर्माको संयोजकत्वमा जिल्ला समन्वय समितिका नासु बुद्धिमान विष्ट र सडक पूर्वाधार विकास कार्यालयका सब इन्जिनियर प्रेम बराल सदस्य रहेको उपसमितिले स्थलगत अनुगमन गरेर प्रतिवेदन तयार पारेको हो। उक्त प्रतिवेदनले क्रसर र बालुवा प्रशोधन उद्योगहरूले ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077मा उल्लेखित दूरी सम्बन्धी मापदण्ड पुरा नभएको देखिएकाले सो सम्बन्धमा जिल्ला अनुगमन समितिले आवश्यक निर्णय लिनुपर्ने उल्लेख गरिएको छ। उपसमितिले बुझाएको प्रतिवेदनमा क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाएकाले कारबाही गरिने बताए। वायु सेवा सञ्चालक संघले हवाई भाडा वृद्धि गरेको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा सञ्चालक संघले हवाई भाडा बढाएको हो। नेपालगञ्ज काठमाडौँका लागि 325 रुपैयाँ बढेको छ। 3455 रुपैयाँ पर्ने भाडा अब 3780 रुपैयाँ पुगेको वायु सेवा सञ्चालक संघले जनाएको छ। सबैभन्दा बढी भाडा काठमाडौँ धनगढीको 445 रुपैयाँ बढेको छ। अब यो सेक्टरको न्यूनतम भाडा 5125 रुपैयाँ पुगेको छ। आयल निगमले केही दिन अघि हवाई इन्धनको मूल्य लिटरमा 10 रुपैयाँ बढाएको थियो। सबैभन्दा कम काठमाडौँ पोखरा गन्तव्यमा 160 रुपैयाँ भाडा बढेको छ। बाँके जिल्लामा कोरोना विरुद्धको मोडर्ना खोप 83% लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश बाबु श्रेष्ठका अनुसार 69,837 जना बालबालिकालाई मोडर्ना खोप लगाउने लक्ष्य रहेकोमा 3 दिनमा 57,971 जनाले खोप लगाएका छन्। 11,817 जना खोप लगाउनबाट छुटेका छन्। लक्ष्य अनुसार सबैभन्दा बढी कोहलपुर नगरपालिकामा 129% र सबैभन्दा कम नरैनापुर गाउँपालिकामा 38% बालबालिकाले खोप लगाएका छन्। बाँकेका 433 विद्यालयका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई 269वटा खोप केन्द्रबाट बुधबार, बिहीबार र शुक्रबार खोप लगाइएको थियो। अधिकांश खोप केन्द्र विद्यालय परिसरमै रहेका थिए। कोरोना संक्रमणबाट बाँकेको नरैनापुर गाउँपालिकाको 6औं व्यक्तिको मृत्यु भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन तेजबहादुर ओलीका अनुसार शनिबार नरैनापुर 2 का 50 वर्षका पुरुषको कोरोनाबाट निधन भएको हो। जिल्लामा कोरोनाबाट कम मृत्यु हुनेमा नरैनापुर दोस्रो स्थानीय तह हो। डुडुवा गाउँपालिकामा सबैभन्दा कम 4 जनाको मात्र मृत्यु भएको छ। सबैभन्दा बढी नेपालगञ्ज उपमहानगरपालिकामा 156 जनाको मृत्यु भएको छ। दोस्रो बढी मृत्यु कोहलपुर नगरपालिकामा 81 जनाको छ। खजुरा गाउँपालिकामा
44, बैजनाथ गाउँपालिकामा 35, राप्ती सोनारी गाउँपालिकामा 14 र जानकीमा 9 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 349 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पेरुको नाज्का मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। पर्यटकहरूलाई नाज्का लाइनहरू देखाउन गइरहेको विमान दुर्घटनामा परेको समाचार संस्था ANI-ले जनाएको छ। नाज्का विशाल भूगोलको विश्वव्यापी रूपमा परिचित समूह हो। नाज्का क्षेत्र जेटबाट राम्रोसँग देख्न सकिन्छ। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलीका नागरिक रहेका थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको पेरुको सरकारलाई उद्धृत गर्दै ANI-ले जनाएको छ। अब खेल समाचार। बेजिङ ओलम्पिकको पहिलो स्वर्ण नर्वेले जितेको छ। महिलातर्फ 7.5 किलोमिटर क्रस कन्ट्री स्किङमा थेरिज जोहगले नर्वेलाई स्वर्ण दिलाएकी हुन्। उनले 44 मिनेट 13 सेकेन्डमा उक्त दौड पूरा गरेकी हुन्। रुसकी नातालिया नेप्रेभाले प्रतिस्पर्धामा रजत पदक जितिन् भने अस्ट्रेलियाकी तेरेसा स्टाइडलोभरले कांस्य पदक जितिन्। 3000 मिटरको स्पिड स्केटिङ प्रतिस्पर्धातर्फ स्कोटिङ एरिनले नेदरल्यान्डलाई पनि स्वर्ण जिताए। नेदरल्यान्ड र नर्वे एक स्वर्ण सहित पदक तालिकाको शीर्ष स्थानमा छन्। पदक तालिकाको तेस्रो स्थानमा रुस र इटाली छन्। दुवैले 2 रजत पाएका छन् भने 5औं स्थानमा अस्ट्रेलिया क्यानाडा छन्। दुवैले 2 सम्मान कांस्य पदक प्राप्त गरेका छन्। खेल समाचार सँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मतपत्र डिजाइनका लागि निर्वाचन आयोगले गरे दरखास्त आह्वान। सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने उल्लेख। चुनावका लागि विपक्षी दलहरूले गरे दबाव सिर्जना। 3 तह संघ प्रदेश र स्थानीय तहको चुनाव गराउने सरकारको तयारी। बाँकेका किसानलाई राहत दिन गृह मन्त्रालयसँग 38 करोड माग। बैजनाथ, राप्ती, सोनारी र नेपालगञ्ज उपमहानगरले अझै बुझाएनन् क्षतिको विवरण। कोरोनाबाट नरैनापुरका 6औं व्यक्तिको मृत्यु। यससँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 349 पुग्यो। पेरुको नाज्का मरुभूमिमा विमान दुर्घटना, 7 जनाको मृत्यु। र बेजिङ ओलम्पिकमा नर्वे पहिलो स्वर्ण जित्न सफल। नेदरल्यान्ड र नर्वे शीर्ष स्थानमा। हवस् त अहिलेको लागि जी नेपाल HD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै